नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा हामी चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शक, आज म यहाँहरूलाई माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन अर्थात् दर्शकवृन्द, जस्तै हामीले वैशाख कृष्ण अमावास्याको दिनलाई आमा खुवाउने औँसीको दिन किन भनिन्छ, यसको कहिलेदेखि प्रारम्भ भएको थियो र यस प्रारम्भ हुनुको औचित्य अनि साथसाथै आजसम्म पनि यसको औचित्यता र अनि विषयवस्तुहरूको बारेमा म यहाँहरूलाई प्रष्ट रूपमा आमा शब्द अनि दर्शक, तपाईँ हामीले यस धराधाममा जुन जन्मेका छौँ, जुन कि माताका रौरो नाम गरेका कुण्डबाट प्रविष्ट जुन भएका छौँ, त्यस्ता विषयवस्तुहरूको बारेमा आज म माता तीर्थ औँसीको बारेमा यहाँहरूलाई तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शक, यहाँहरूलाई सर्वविदित छ, जीवन हामी माताको कुमिपाक नाम गरिएको कुण्डमा प्रविष्ट हुन्छौँ। माता र पिताका सुकृत कर्मद्वारा तत्पश्चात आमाको 9 महिनाको जुन कि गर्भवासको सँगसँगै हामी पैदा हुन्छौँ। दर्शकवृन्द, यो यहाँहरूलाई सर्वविदित छ। जस्तै कललम तेगरात्रेण पञ्चरात्रेण बुधबुधम भनेर यसरी पुराणमा उल्लेख गरिएको छ। जस्तै 3 रात्रिमा र प्रारम्भ भएर 5औं रात्रिमा जुन कि एउटा सानो पानीको फोकाको जस्तो आकार बन्दै 3 महिना पर्यन्त पूर्ण भइसकेपछि स्त्री या पुरुषको क्रमहरू बन्ने गर्दछ र स्त्री र पुरुषको क्रम बन्दै गइसकेपछि 7 महिना पुगिसकेपछि नाभि कमलद्वारा अर्थात् नाइटोको द्वारा जुन त्यो पेटमा भएको बच्चाले खाने क्रमहरू गर्दछ र तत्पश्चात 9 मास या 10 मासको क्रमको बिचमा या कहिलेकाहीँ त्यस्तो अवस्था पनि रहन्छ, 7 मास या 8 मासमा पनि बच्चा पैदा हुने गर्दछ। दर्शकवृन्द, जब बच्चा पैदा हुन्छ र बच्चा पैदा भइसकेपछि यो सृष्टिको क्रममा जसरी शतरूपा र अनि मनुबाट जुन प्राकट्य भएको यहाँहरूले पुराणहरूमा पनि उल्लेख गरेको सुन्नु पनि भएको छ, जुन कि आदिम सृष्टिको क्रम यसै गरी चलेको अवस्थाहरू रहेको छ। र यो क्रमको क्रम सँगसँगै दर्शकवृन्द, जब बच्चा पैदा हुन्छ, बच्चा पैदा भइसकेपछिको अवस्थामा प्रथमतः सालनाल बेडाउने क्रमहरू रहेपछि 6औं दिनका दिनमा भावीले लेख्ने अर्थात् षष्ठीका देवीको पूजा र आराधनाहरू रात्रिकालीन समयमा गर्ने प्रचलनहरू रहेको छ। र अनि त्यसै गरी दर्शकवृन्द 11 दिनमा गएर नामाङ्कन संस्कार गर्ने प्रचलनहरू रहेका छन्। तसर्थ यो भने हाम्रो परम्परा वैदिक विधि अन्तर्गत नै रहेको अवस्थाहरू रहेको छ र कतिपय जात धर्म वर्ण पद पन्थ अनुसार केही फरक कार्यहरू पनि भएको छ। कतिपयले नामाङ्कन संस्कार नगर्ने प्रचलन रहेको छ, कतिले 3 दिनमा, कतिले 5 दिनमा, कतिले 9 दिनमा या कतिले 7 दिनमा गर्ने पनि प्रचलनहरू रहेको छ। यो स्थान विशेषले, कर्म विशेषले, समय विशेषले गर्ने प्रचलनहरू भने रहेको पाइन्छ। विशेषतः पुराणहरूमा उल्लेख भएअनुसार 11 दिनसम्म पर्यन्त जुन कि सुत्केरी अवस्था जसलाई मानिन्छ र नयाँ बच्चाको नामाङ्कन गरिन्छ। तत्पश्चात 22 दिनभित्रमा पानी छुने भन्ने प्रचलन पनि रहेको छ। यदि नारी जातिहरूको धेरै कष्ट र धेरै पीडाको समय हुने भएको हुनाले फेरि पानी छुँदा, चाँडै छुँदा कतै दुःख कष्ट आफैले झेल्नु र बेहोर्नु पर्ने अवस्थाहरू पनि रहेको हुनाले 22 दिन भइसकेपछिको अवस्थाबाट पानी छोएर अनि बच्चाको लागि छोरी भए 5 महिना र छोरा भए करिबन 6 महिनामा अन्नप्राशन खुवाउने प्रचलनहरू रहन्छ। दर्शकवृन्द, र अब यो क्रम हाम्रो एउटा आदिम जुन पुराणहरूमा उल्लेख गरे अनुसारको एवं क्रम यसै गरी नै चल्दै आइराखेको अवस्था रहेको छ। विषयवस्तु भनेको दर्शकवृन्द, यसरी पैदा भएको बच्चालाई संरक्षण गर्ने माता, जसलाई हामीले संस्कृतमा भन्दछौँ भने नेपालीमा हामीले आमा भनेर भन्दछौँ, जसलाई अहिले अङ्ग्रेजीमा मदर अर्थात् अहिले जुन नयाँ भाषाहरू जुन मम या मम्मी पनि र मामु पनि त्यस्तो खालको चलेको अवस्थाहरू पनि रहेको छ। विभिन्न नामहरूले पुकार गर्ने प्रचलन रहेको छ र विभिन्न नामले पुकार गर्दाखेरिको अवस्थामा हुनसक्छ तपाईँ हाम्रो जनजीवनमा आमा भन्दाखेरि कति मिठासपना छ, जस्तै स्वर र व्यञ्जनको जुन युक्तिले गर्दाखेरि जुन कि भाव जुन पहिल्याउँछ, त्यो भाव सायद तपाईँ हामीले अहिले कतै विकृति विसङ्गतिको कारणले गर्दाखेरि बिर्सिता राखेका छैनौँ। कतै त्यो बिर्साएको क्रमले गर्दा हेर्दा कतै शब्दहरू जसरी माता भन्दाखेरि कति आनन्दको महसुस र कसरी आउँदछ, त्यो भाव भने जस्तै मम्मी भन्दा त्यो भाव नआउन पनि सक्दछ, छोटो भएको अवस्था महसुस गरिन्छ। मामु भन्दा पनि सानो त्यस्तो खालको हुन्छ, मदर भन्दा पनि त्यस्तै खालको मिठासपनाहरू कम हो कि जस्तो लाग्छ। तसर्थ
तपाईँ हामी जस्तै वैदिक विधिले बताएको मार्गलाई निर्दिष्ट गर्ने हिन्दू परम्परा अनुसार आमा शब्द नै आफूमा काफी छ दर्शकवृन्द। जस्तै त्यो आमा शब्दलाई शङ्कराचार्यले व्याख्या गरे अनुसार कुपुत्रो जायद्यपि कवि कुमाता नभवती, अर्थात् कहिले पनि आमा आफ्ना सन्तानको लागि कुपुत्र या कुपात्र या कुपुत्री हुन सक्नुहुन्न। अर्थात् सन्तान कहिलेकाहीँ माताको लागि अर्थात् आमाको लागि त्यस्ता खालका हुन सक्छन्, तर माताले आफ्ना सन्तानको लागि त्यसरी नराम्रो कर्महरू भने अवश्य गर्नुहुन्न। कहिलेकाहीँ धेरै सन्तान हुँदाखेरिको अवस्थामा कतै केही घटी कमजोरी हुन सक्ला। जस्तै भनौँ न, आफ्नो कर्मको कारणले गर्दा अलग अलग बस्दाखेरि एकजना आमा सबै सन्तानसँग बस्न पनि हुन सक्नुहुन्छ। कतै जेठो सन्तान या माइलो सन्तान या भनौँ साइलो या कान्छो या जेठो या एकजना मात्रै या छोरीहरूसँग पनि बस्न सक्नुहुन्छ। त्यसमा आमाको आफ्नो रोजाइको विषय पनि हुनसक्छ र अनि साथसाथै पछि जोडिएका जति सन्ततिहरू बुहारीहरू जुन हुनुहुन्छ बहुहरू उहाँहरूको पनि आफ्नो कर्मको प्रभावको कारणले गर्दा पनि हुनसक्छ, या ग्रह गोचर अन्तर्गत पनि आफ्ना आमा बुवालाई सेवा गर्ने कतै प्रारब्धमा लेखिएको छ या छैन भन्ने कुरा पनि ज्योतिषशास्त्रले बताउँछ दर्शकवृन्द। त्यो पनि आफूले प्रारब्धमा लिएर आएको विषयको पनि हुनसक्दछ। तसर्थ कतिपय आमाहरूको जुन कि प्रेम सद्भाव सबैको बराबर त हुन्छ दर्शकवृन्द। सानो उदाहरण यहाँलाई दिनुपर्दा हातमा भएका 5वटा औँलामा काट्दाखेरि अवश्य पनि खुन आउँछ, अवश्य पनि त्यो पीडा हुन्छ। त्यस्तै आफ्ना सन्ततिहरूको लागि सँगै बस्न नपाए पनि त्यो पीडा, त्यो गाह्रो साँग्रो पक्ष भने आमालाई अवश्य पनि भएरै जान्छ जस्तो मलाई महसुस लाग्छ। पक्कै पनि हुन्छ, तर हामीले पूर्वजन्ममा केही कर्महरू गलत गरेका छौँ भने कहिलेकाहीँ आमाको माया पनि कम हुनसक्छ दर्शकवृन्द। र ग्रह गोचर र ग्रहको परिस्थितिहरूले भूत भविष्य वर्तमानलाई जानकारी गराउँदाखेरि जुन कि कुण्डलीको चतुर्थ स्थानबाट मातृस्थानको भावलाई हेर्ने प्रचलन रहेको छ। मातृस्थानलाई हेर्दाखेरिको जुन कि लग्न कुण्डली अनुसार ग्रहका दृष्टि, ग्रहको बसाइ र ग्रहको कर्मको प्रभावको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ त्यस्ता खालका भनौँ न अप्ठ्यारा सन्तानहरूमा छोराछोरीमा आमाको केही दृष्टि कमजोरी हुन पनि सक्ला, या कतै त्यस्तो खालको आफ्ना सम्पत्ति पृष्ठपोषणको कारणले गर्दा एक सन्तानलाई मात्र दिन सक्नुहोला, या एक सन्तानले कहिलेकाहीँ आमालाई मन्त्रमुग्ध बनाएर त्यस्तो खालको पनि गर्न सकेको अवस्थाहरू पनि हुनसक्छ। तसर्थ यो माता तीर्थ औँसी अर्थात् यो आमा खुवाउने दिनबाट आमाहरूले यो प्रण गर्नुपर्दछ कि आफ्ना सन्तानहरू बराबर हुन्। कसैले कसैले फकाइ र कसैले त्यस्तो खालको लोभ लालचा दिएको खण्डमा कतै भएका पैतृक सम्पत्तिहरू, कतै त्यस्तो खालको तपाईँ आफूले बगसपत्र या थिच्नुभयो भने त्यो तपाईँको लागि भने त्यति शुभ र उपयोगी नहुन सक्छ दर्शकवृन्द। कतै सन्तानको मनहरू भाँचिन सक्छन्, कतै अप्ठ्यारो हुनसक्छ। ती विषयवस्तुहरूलाई आमाहरूले पनि हृदयङ्गम गर्नुपर्ने हुन्छ। आमाले पनि त्यो विषयलाई मनन गरेर आफ्ना सन्ततिहरूको लागि समान व्यवहार गर्नुपर्ने अवस्था हुन्छ भने। तर अहिलेको युगमा दर्शकवृन्द कतिपय सन्तानहरू देशमा हुन सक्नुहुन्छ, कतिपय विदेशमा हुनुभएको छ, कतिपय दर्शकवृन्द घर देश छोडेर बाहिर भएको अवस्थाहरू पनि रहेको छ। कतिपय कामको कारणले बाध्यतात्मक परिस्थितिहरू पनि पर्दछ दर्शकवृन्द। त्यो बाध्यतात्मक परिस्थितिहरूले गर्दाखेरि कहिलेकाहीँ भनौँ न आमाको त्यो मायाको काख जुन छ, त्यो काख तपाईँ हामीले जुन शैशव अवस्थामा जुन हामीले पाएका छौँ, त्यो शैशव अवस्थाभन्दा पछाडिको भनौँ न युवावस्था या तपाईँको चाहिँ अन्य अवस्थामा प्राप्त नगर्न पनि सक्दछौँ। तसर्थ त्यो कार्यको कारणले गर्दा पनि हुनसक्छ। यदि तपाईँ अहिले कहीँ टाढा हुनुहुन्छ या तपाईँ आफ्नो अवस्थामा आमालाई तपाईँले अहिले सम्झिन सक्नु हुने अवस्थाहरू जुन कि अहिले आधुनिक विज्ञानले तपाईँ हामीलाई जुन कि जुन युगीन समयअनुसार जुन कि टेलिफोनहरूदेखि लिएर नेट इन्टरनेटहरू जुन कि संसारका विभिन्न माध्यमहरू तपाईँ हामीसँग प्रशस्त रूपमा देखेको हुनाले कहीँ तपाईँ आमासँग रिसाउनु भएको छ आजको दिनमा भने आमालाई साष्टाङ्ग दण्डवत टाढैबाट गरेर आमालाई तपाईँ हामीले मिठो मसिनो खुवाउने या मिठो मसिनो चिजहरू पठाउने या चाहिँ तपाईँको शुभकामना सन्देश पठाउनको लागि जसले आधुनिक संसारको प्रयोग गर्नुहुन्छ भन्ने पनि आशा छ दर्शकवृन्द। त्यसको लागि मैले तपाईँहरूलाई रिक्वेस्ट गरिहाल्नुपर्ने अवस्था भने रहँदैन। कतै त्यस्तो खालको पीडाको महसुस छ भने पनि त्यो बिर्सिनुहोस्। कहिलेकाहीँ गल्ती कमजोरी मानवबाट हुने नै हुन्छ दर्शकवृन्द। त्यो हुने भएको हुनाले त्यस्ता गल्ती कमजोरीलाई तपाईँ आजका दिनमा तपाईँ हामीले बिर्सिनु पर्ने हुन्छ। र आदरणीय दर्शकहरू, जस्तै आजको दिन ठुलो महत्त्वपूर्ण दिन हो। हुन त हाम्रो हिन्दू संस्कृति संस्कार त्यस्तो संस्कार हो जुन कि सुरमुनिदेखि भुसुनासम्म सबैको पूजा, सबैको पाठ, सबैको आराधना, सबैको आफआफ्नो स्थितिहरूको स्वागत सत्कार गर्ने संस्कार हो जुन कि 365 दिन जुन रहन्छन् सूर्यमानको गति अन्तर्गत
यो गति अन्तर्गत 365 दिन नै तपाईँको चाहिँ पर्वको दिन रहेको छ। त्यो पनि विशेष पर्व दशरुपिन आज जसले जननी जसलाई हामीले चाहिँ माताको रूपमा मान्दछौँ, जुन कि आमाको आज मुख हेर्ने दिन, यो विशेष दिन जसलाई हामीले जननी जन्मभूमि सह स्वर्गादपि गरिएसी, जुन कि तपाईँ हाम्रो जनजीवनमा रहेको छ, जहाँ जन्म दिने आमा र जन्म भएको स्थान स्वर्गभन्दा पनि त्यो वैकुण्ठ रहन्छ, जहाँ तपाईँ वन कन्दरामा हुनुहुन्छ, जहाँ तपाईँ आफ्नो भनौँ न तराईका फाँटहरूमा जन्मिनु भएको छ, या तपाईँ आफू सहरको चाहिँ एकदम रमझममा जन्मिनु भएको छ, या कुनै पनि त्यस्ता खालका आधुनिक अस्पतालहरूमा तपाईँ आफू जन्मिनु भएको छ भने पनि दर्शकबिन त्यो आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ। अनि जन्मदिनी ती आमा सायद जुन कि वस्त्र लाउन नजान्ने, अर्थात् खान पनि नजान्ने, बोल्न पनि नजान्ने, अर्थात् आमाको तपाईँको कतै कतै त्यस्ता खालका परिस्थितिहरू, कुनै पनि अप्ठ्यारा परिस्थिति, अप्ठ्यारा वातावरणहरू रहेछन् भने पनि पक्कै दर्शक आमाबाट तपाईँ हामीले ठुलो शिक्षा लिनुपर्ने हुन्छ। आजको त्यस्तो महान दिन हो, वर्षका 365 दिनमध्येमा जहाँ तपाईँ हामीले आज यो धराधाम पृथ्वीमा अवतरित गरी आमाले ताते ताते शब्द सिकाउनु भयो, ताते ताते शब्दबाट बोलाउन सिकाउनु भयो, तपाईँ हामीले आफ्नो स्तनपान गराउनु भयो, कति तपाईँ हामीले कतिपय काखमा बसेर दिशा पिसाबहरू गऱ्यो होला, कतिपय हामीले दुःख दियो होला, कतिपय तपाईँ हामीले पीडा बेहोर्यो होला, तपाईँ हामीले अहिले तपाईँ हाम्रै सन्ततिहरूबाट त्यस्तै खालको तपाईँ हामीले पनि बेहोरिराखेको अवस्था छ। त्यस्तै हामीले हाम्रा आमालाई पनि दुःख दियौँ होला, त्यो फर्केर थोरै सोच्नुहोस् त। त्यो सोच्दाखेरिको अवस्थामा त्यस्ती आमा दर्शकवृन्द, जुन कि आज शब्दको यो माता तीर्थ औँसी, जसलाई चाहिँ तपाईँको आमाको आशीर्वाद ग्रहण गर्ने दिन, जहाँ आमालाई हामीले साष्टाङ्ग दण्डवत गर्दा हुन उहाँबाट हामीले आशीर्वाद प्राप्त गर्ने दिन र अनि आजको दिन दर्शकवृन्द 365 दिनमा उत्कृष्ट दिन हो। कतिपय हाम्रा चाड आउँछन्, कतिपय चाडबाडहरू आउँछन्, कतिपय हाम्रा तिथि श्राद्धहरू आउँछन्, कतिपय दर्शकवृन्द उत्साह र उमङ्गका दिनहरू आउँछन्, तर त्यो उत्साह र उमङ्गको दिनभन्दा पनि आज महत्त्वपूर्ण दिन हो दर्शकवृन्द। यो महत्त्वपूर्ण दिनमा तपाईँ आफूले आफ्नो कार्यलाई केही छुट्याउनुहोस्, कतै तपाईँ आफूले आफ्नो कार्यलाई छुट्याएर आफ्नो आमा सन्निकट कमसेकम तपाईँ आफूले 5-7 मिनटको समय बिताउने प्रयास गर्नुहोस्। सायद ती आमाका अमृत वचनहरू सुन्ने प्रयासहरू गर्नुहोस्। यदि तपाईँ आफ्नो त्यो अमृत वचनको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँको वर्षभरि नै भएका केही अप्ठ्यारा पक्षहरू पक्कै पनि आज सबल र सक्सेस भएर जान्छन्। त्यो शब्दको माताको शब्द, त्यो माताको प्यार, त्यो माताको जुन कि दुग्धपान, जुन कि दुधको धारा, जसलाई हामीले दर्शकवृन्द कहिले पनि तिर्न सक्दैनौँ। आज तपाईँ हामीले त्यो आमाको 10 धाराले जुन कि खाइ नखाइ, अर्थात् तपाईँको दुःख सङ्घर्ष गरी, अनि दर्शकवृन्द अहिले यो आधुनिक युगमा त जाहिरी खाएर हुन्छ कि व्यापार गरेर हुन्छ कि, अर्थात् तपाईँको देश विदेशमा अर्काको देशमा बसेर कतिपय कार्यहरू गरेर दर्शक आफ्ना सन्ततिहरूलाई हुर्काइराख्नु भएको अवस्था पनि रहेको छ। र यस्ता आमाहरूको त्यो जुन कि पीडा र रोदन र क्रन्दनलाई तपाईँ हामीले बिर्सने भने हुँदैन दर्शकवृन्द। तसर्थ हाम्रो हिन्दू संस्कृति, हिन्दू संस्कार त्यस्तो महत्त्वपूर्ण छ। त्यो पनि दर्शकवृन्द वैशाख महिनामा हामी नववर्षारम्भमा पनि रहेका छौँ। नयाँ वर्षको यो क्रम सँगसँगै दर्शकवृन्द पहिलो ठुलो चाडको रूपमा मानिने यो वैशाख कृष्ण पक्षको औँसी तिथि, जुन कि अमावास्या तिथि, जहाँ आमाको सम्मान, आमाको आराधना गर्ने दिन हो यो दर्शकवृन्द। र अर्को थोरै हामीले फर्केर हेर्नुपर्दा सधैँभरि मातापिता हाम्रा साथहरू नहुन सक्नुहुन्छ, कहिलेकाहीँ वैकुण्ठवास अर्थात् स्वर्गवासको अवस्था तपाईँहरूको पनि हुनुहुन्छ होला। कतै त्यस्तोमा यहाँहरूले फोटोमा आमालाई दीपक जलाएर, दियो जलाएर, मिठो मसिनो खुवाएर, अर्थात् फोटोमै तपाईँको फुलमालाहरू अर्पित गर्नुहुन्छ। र यदि तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीमा हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ भने जस्तै काठमाडौँको दक्षिण पश्चिममा रहेको माता तीर्थ नाम गरेको स्थानमा गएर स्नान दान तर्पणी आदि सारा सम्पूर्ण आफ्नो आमालाई सम्झेर भाव रूपमा सिधा अन्नदानहरू गर्ने प्रचलन पनि रहेको छ। र अनि साथसाथै दर्शक जहाँ माता तीर्थको भगवान श्रीकृष्णले आएर आमाको याद गर्नुभएको किंवदन्ती पनि पुराणमा व्याख्या गरेको छ। र अनि त्यहाँ गोठाला बाल बच्चाहरूले जुन कि खाएको चिज फाल्दा त्यो दिन माता तीर्थ नाम गरेको औँसी परेको रहेछ र आफ्ना आमाहरू आएर त्यो ठाउँमा गरेर खाएको अवस्था पनि दर्शकवृन्द तपाईँ हामीले पुराणमा या किंवदन्तीमा पढ्न र सुन्न पनि पाएका छौँ। तसर्थ माता तीर्थ नाम गरेको स्थान, त्यसरी पुण्य स्थान जुन रहेको छ, यदि तपाईँ आफू सहरमा हुनुहुन्छ या बाहिर कहीँ हुनुहुन्छ भने उक्त स्थानमा आएर आमालाई स्मरण गरेर
यहाँले मिठो मसिनोहरू दानहरू पनि गर्न सक्नुहुन्छ र अनि साथसाथै यस्तो जनविश्वास र जनश्रुति पनि रहेको छ तपाईँले दिनुभएको मिठो मसिनो चिज आमाले प्राप्त गर्नुहुन्छ भन्ने पनि किम्वदन्तीहरू रहेका छन्। माता तीर्थ दर्शकवृन्द र अनि यो औँसीकै दिनमा पर्नु कारण किन त यहाँलाई यो जिज्ञासा पनि लाग्न सक्छ दर्शकवृन्द। यो औँसी जस्तै जुन कि महिनाको परिवर्तन हुने दिन दर्शकवृन्द, जस्तै हामीले सूर्यमानको गतिलाई 1 गते मान्दछौँ र चन्द्रमाको गतिलाई दर्शकवृन्द हामीले औँसीलाई परिवर्तन जस्तै प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्त, पूर्णिमादेखि फेरि पुनः औँसी पर्यन्त एक महाचन्द्रमाको गति दर्शकवृन्द जस्तै 1 वर्षमा 356 दिनमा चन्द्रमाको गतिले दिनहरू पार गर्छ र सूर्यको गतिले दर्शकवृन्द जहिले पनि 365 दिनलाई पार गर्दछ र त्यो पार गर्दा जस्तै पार गर्दाखेरिको अवस्थामा तिथिको क्षय, तिथिको जस्तै तपाईँको चाहिँ वृद्धिको क्रमहरू रहने र कतै घर्षणहरू जस्तै विश्वघर्ष हुँदा 13 दिनको एक पक्षहरू रहने भएको हुनाले औँसी जुन कि सुरुवाती दिनको क्रमलाई मानिन्छ दर्शकवृन्द, जुन कि अन्तिम समय सँगसँगै सुरुवाती र आद्योपान्त जसरी माता नै सम्पूर्ण चिज हो दर्शकवृन्द भनेर मातृशक्तिलाई मानिने हुनाले औँसीको दिन नै तिथि अनुसारको आमाको मुख हेर्ने दिनको रूपमा रहेको छ। र दर्शकवृन्द जसरी अब हामीले यहाँहरूलाई जस्तै भनौँ आमा हुँदाखेरिको अवस्थामा आमाको मुख हेर्ने अनि वस्त्र कपडाहरू, सुन गरगहनाहरू या तपाईँको जुत्ता चप्पलहरू, साडी चोलोहरू या जस्तो जस्तो वस्त्र आमाले धारण गर्नुहुन्छ, बिहान उठेर स्नान दान इत्यादि सम्पूर्ण गरिसकेपछि आमाको अनुहार हेरेर दिने प्रचलन एक र अनि विवाह भइसकेकी छोरी चेलीहरू पनि आफ्नो माइतमा गएर आमालाई मिठो मसिनो खुवाएर आज मुख हेर्ने दिन एक त यो नै भयो दर्शकवृन्द। यदि तपाईँ आमासँग नै हुनुहुन्छ भने हुन त आमालाई दैनिक तपाईँले हेरिराख्नु भएको छ र जस्तै 300 तपाईँ आफूले 64 दिन आमाको सेवा गर्नुभएको छ भने आज विशेष दिन दर्शकवृन्द, जुन कि विशेष दिनमा विशेष नै हुन्छ दर्शकवृन्द हो। विशेष चिजले यहाँले आमालाई बिहान उठेर साष्टाङ्ग दण्डवत गरेर आमालाई खुवाइपियाइ गर्ने र अब अहिले सामाजिक सञ्जालद्वारा यदि आउन पाउनु भएन भने पनि जुन सञ्चार माध्यमद्वारा आमालाई सम्झने दिन दर्शकवृन्द, यो विशेष पर्व विशेष दिन जुन कि चन्द्रमाको गतिको सँगसँगै रहेको यो औँसीमै पर्ने वैशाख कृष्ण पक्षमा रहने भएको हुनाले यस्तो दिन दर्शकवृन्द। र अनि साथसाथै दर्शक जुन कि अब यदि अब आमा नहुनेमा जस्तै अहिले मैले यहाँलाई बिन्ती गरिसकेँ, जस्तै हामीले श्राद्ध तिथिहरू इत्यादि गर्दा पनि हाम्रो यजुर्वेदमा व्याख्या गरे अनुसार आमा बादस्य प्रसवो जगम्या देवी विश्वरूपी आमा गान्तम आमा सुमु अमृतत्वैन गम्यात भनेर पनि यजुर्वेदमा जुन वैदिक मन्त्र पनि रहेको छ, जुन कि आमाको जुन मन्त्र रहेको छ वेदले पनि उल्था गरेको छ दर्शकवृन्द। जुन कि आमा भन्ने शब्द कस्तो रहेछ त, जस्तै आमा भनेर यसरी चाहिँ गर्दाखेरि जुन कि एउटा भाव जुन छ पेटदेखि जुन ध्वनि जुन आउँछ त्यो ध्वनिले गर्दा पनि योगको क्रमहरूमा पनि जोडिन्छ दर्शकवृन्द हो। त्यस्तो जोडिने भएको हुनाले वेदमा उक्त जुन मन्त्र रहेको छ, जुन कि हामीले तर्पण पिण्डपानी गर्दाखेरिको अवस्थामा उक्त मन्त्रद्वारा दिएका सिद्धान्तहरू सम्पूर्ण प्राप्त गर्नुहुने यो जुन कि मन्त्रले गर्दा यदि तपाईँ आफू जुन स्थानमा हुन्छ तीर्थस्थलमा या अब आमालाई जुन सम्झिनु भएको छ दर्शकवृन्द, त्यो सम्झिँदाखेरिको अवस्थामा यसरी यो मन्त्रद्वारा यदि तीर्थमा बसेर यदि तपाईँ आफूले सिद्धान्त दिनु भने जुन स्थानमा हुनुहुन्छ आमा अवश्य पनि पितृले दिएको आशीर्वाद तपाईँ हामीलाई प्राप्त हुन्छ र जहिले पनि आमाले तपाईँ हामीलाई कहिले पनि नराम्रो पक्ष भने दिनुहुन्न दर्शकवृन्द। र वैकुण्ठवास गरिसकेपछिको अवस्थामा पनि सन्तान भइसकेपछिको यो कर्तव्य र यो जुन रहेको छ त्यो कर्तव्यलाई तपाईँ हामीले विमूढ यदि रह्यौँ भने दर्शकवृन्द आउँदो जुन हाम्रा सन्ततिहरूले पनि तपाईँ हामीलाई गर्नेछन्। र अब म जस्तै हामीले हाम्रा माताहरूलाई कतै सम्मान, कतै हाम्रा माताहरूलाई माया, कतै हाम्रो माताहरूलाई प्रेम र सद्भावबाट च्युत यदि रहेका छौँ, अर्थात् तपाईँ हामी कतै त्यसरी चाहिँ तपाईँको पछाडि परेका छौँ भने दर्शक त्यो पीडा तपाईँ हामीले हाम्रा सन्ततिबाट अवश्य पनि बेहोर्नेछौँ। कतै तपाईँ हामीले सानो कुराले गर्दा मातापितालाई कुनै चिडायौँ अर्थात् आमालाई चिडायौँ भने त्यो तपाईँ हामीसँग उल्टो आउनेछ। र अहिले आधुनिक युगमा दर्शकवृन्द जस्तै त्यो खालको प्रकृतिहरू धेरै देखिएको छ। त्यो प्रकृति देखिएको कारणले गर्दा आजको दिनबाट आधुनिक युगका जुन सन्ततिहरू जति पनि रहनुभएको छ, जुन कि युवक बालबच्चा अर्थात् वृद्ध अवस्थाका जति पनि हुनुहुन्छ दर्शक, तपाईँ हामीले हाम्रो बानीलाई अवश्य पनि सुधार्नु पर्ने हुन्छ। यदि तपाईँ हामीलाई सुधार्न सकेनौँ भने फेरि त्यो पुनरेपि जननम पुनरेपि मरणम भने जस्तै पुनः जस्तै हामीले हाम्रो मातालाई गरेको पीडा र दुःख
दिएको त्यो यातना जुन छ त्यो यातना तपाईँ हामीले हाम्रा सन्तानबाट अवश्य पनि भोग्नेछौँ। ती सन्तानहरूबाट भोग्ने भएको कारणले गर्दा यदि तपाईँले आफूलाई सुधार्नु छ भने सुधार्नुभयो भने आफ्ना सन्ततिहरू सुध्रिन्छन्, सन्तति सुध्रियो भने नाति नातिनाहरू सुध्रिन्छन् र त्यसपछि नाति नातिनाबाट पनातिनाहरू सुध्रिन्छन्। जसरी हामीलाई इतिहासहरू साक्षी रहेका छन्, त्यसमा कतिपय वेद, कतिपय पुराण, कतिपय उपनिषदहरूले तपाईँ हामीलाई व्याख्या गरिएको अवस्था रहेको छ। जसरी शङ्कराचार्यले दर्शक जुन कि आफ्नी मातृशक्तिलाई जुन कि अनादर गरेको कारणले गर्दाखेरि आज उहाँले जुन पीडाहरू सहनुभयो त्यो पीडा सँगसँगै उहाँले त्यस्ता खालका जुन कि मन्त्रहरूको जुन रचना गर्नुभयो त्यो रचनाको क्रम सँगसँगै उल्लेखित भएअनुसार कुपुत्रो जायद्यपि कवि कुमाता नभवती, हामी कतै असल नहुन सक्दछौँ तर माताहरू कहिले पनि बेअसल अर्थात् दुःख दिने खालको अवस्था प्रतिदिन नहुने हुने रहेछ। मैले अनादर गरेँ तसर्थ म यहाँलाई क्षमा याचना जान्दछु। तसर्थ न मन्त्रम नो यन्त्रम तदपि न जाने स्तुति कथा भनेर जुन कि व्याख्या गरेको छ। न म मन्त्र जान्दछु, न स्तुति जान्दछु, न तपाईँको चाहिँ म केही भक्ति जान्दछु, न भाव जान्दछु। माता केवल म तपाईँको शरण मात्र जान्दछु। तसर्थ मैले जुन गल्ती गरेँ, मैले कमजोरी गरेँ, म तपाईँको शरणको याचक छु म। तसर्थ मलाई त्यो याचक रूपमा मलाई तपाईँ आफूले मुक्ति भुक्ति प्रदान गर्नु पर्यो माता भनेकै कारणले गर्दाखेरि सबभन्दा ठुलो धर्म भनेकै माता पिताको सेवा गर्नु नै सबभन्दा ठुलो धर्म रहेको छ। सायद तपाईँले खरानी धस्नुभयो, तपाईँले गेरु वस्त्र धारण गर्नुभयो या तपाईँले घरभन्दा बाहिरका अरू मान्छेहरूलाई सेवा गर्नुभयो, शुश्रूषा गर्नुभयो, तर आफ्नी आमालाई तपाईँ आफूले अवहेलना गर्नुभयो। त्यति मात्र नभएर आफ्ना पितालाई तपाईँ आफूले अवहेलना गर्नुभयो र साथसाथै मातालाई जुन कि तपाईँ आफूले कुनै पनि प्रकारले चित्तहरू दुखाइदिनु भयो र तपाईँ आफूले पीडा दिनुभयो भने दर्शक कहिले पनि तपाईँ आफ्नो आत्माले शान्ति भने प्राप्त गर्ने छैन। तसर्थ त्यो शान्ति प्राप्त नगर्ने भएको कारणले गर्दा आमाको चित्त नदुखाउनुहोस्, आमालाई पीडा नदिनुहोस् र अनि साथसाथै आमालाई आजबाट यो प्रण गर्नुहोस् कि जुन कि आमालाई खुसी बनाउनुहोस्। दर्शक पूर्व व्याख्या गरे अनुसार केही कमी कमजोरी हुन्छन्, त्यसलाई समस्या समाधान भनेको नजिक बसेर समस्याको समाधान गर्न अवश्य पनि सकिन्छ। माता जुन कि मानव जातिको मात्रै माता होइन नि दर्शकबिन, आजको दिनमा जस्तै भनौँ न माता सबै आदिम सृष्टिको क्रम सँगसँगै हो। अहिले भनौँ न मानव जातिको पूजाको क्रम त रहेकै छ, जुन कि तपाईँ हामी एक आपसमा बुझ्दछौँ, मनन गर्छौँ, चिन्तन गर्दछौँ। जसरी एउटा उदाहरणको लागि भनौँ न सानो कोही जनावर भयो, मानव बाँदरको आफ्नो बच्चालाई आफ्नी आमाले कति स्याहार कति सम्हार गर्दछिन्। कतिपय पशु चौपायाका आफ्नो मातालाई तपाईँको चाहिँ कति माया कति प्रेम र कति सद्भाव गर्दछिन्। र अनि साथसाथै तपाईँको हर क्षेत्रमा नारी जातिको ठुलो अहम भूमिका रहेको छ आदिम सृष्टिको क्रम सँगसँगै, जसलाई हामीले नारी भनेर भन्दछौँ। जुन कि तपाईँको यो हाम्रो 9वटा जुन नाडीहरू जुन रहन्छन् त्यो नाडी नहुँदाखेरि तपाईँ हाम्रो अहिले भनौँ न हाम्रो जीवन समाप्त हुन्छ। त्यस्तै नारी नहुँदाखेरिको अवस्थामा तपाईँ हाम्रो जीवन समाप्त हुन्छ। जस्तै अरण्यम सदृशम ममत भनेर भनिन्छ, जसलाई तपाईँको त्यो घर माता नभएको घर अर्थात् तपाईँको नारी नभएको घर जङ्गल समान हुन्छ दर्शकबिन। तसर्थ त्यो जङ्गल समानको घर कहिले पनि त्यो घर रहँदैन। तसर्थ त्यो घर नारी जाति हुँदा अत्यन्तै उज्यालो हुन्छ, जहाँ मातृशक्ति हुन्छ। मातृशक्तिको उज्यालोपनाको कारणले गर्दा सन्ततिहरूमा संस्कार पहिलो विद्यालय भनेकै आमा हो दर्शकबिन। आमाले ताते ताते गरेर बोल्न सिकाउनुहुन्छ, आमाले मिठो मसिनो खुवाउन सिकाउनुहुन्छ। आफू नखाएर भए पनि आफ्नो सन्तानलाई खुवाउनुहुन्छ। जति पीडा र दुःख भए तापनि आफ्नो सन्तानको लागि टाढा कहिल्यै पनि जानुहुन्न। र त्यति मात्र नभएर दर्शकबिन जुन ठाउँमा जानुहुन्छ, पाहुना लागेर जानुहुन्छ अर्थात् तपाईँको चाहिँ तीर्थयात्रामा जानुहुन्छ या कुनै अफिसियल कार्यमा जानुहुन्छ या व्यापार व्यवसायमा जानुहुन्छ भने ती आफ्नो बच्चालाई साथमा लिएर गएर नै आफ्नो स्तनपान गराउनुहुन्छ या तपाईँको आफ्नो बच्चालाई लिएर गएर साथमा राख्नुहुन्छ। के पुरुष जातिले सक्लान् यो कार्य गर्न? अवश्यमेव पुरुष जातिले सक्नुहुन्न दर्शकबिन। तसर्थ धरती हो दर्शकबिन, जुन कि धरती भनेकै माता, जुन कि माता भनेकै धरती, आमा भनेकै धरती। तसर्थ धरतीमा तपाईँ आफूले जेसुकै गर्दाखेरि पनि पृथ्वी कहिले पनि विचलनता रहेको छैन। तसर्थ त्यो विचलनता नहुने हुनाले मातृशक्ति मातृदेवो भवः पितृदेवो भव अतिथिदेवो भव। तसर्थ आजको दिनमा सम्पूर्ण आमाहरूको सुख शान्ति समृद्धि र अनि दिवंगत हुनुभएका माताहरूको पनि चिर शान्तिको कामना सँगसँगै दर्शक तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ, कार्यमा व्यस्तता हुनुहुन्छ भने पनि आजको दिन आमालाई सम्झिनुहोस्, मिठो मसिनो खुवाउनुहोस्, आमालाई नजिक हुँदा साष्टाङ्ग दण्डवत गर्नुहोस् भन्दै माता तीर्थ औँसीको शुभकामना अर्पण गर्दै
म यहाँहरू समक्षबाट बिदा हुन्छु र नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।